नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर। जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। एउटा 12 किलोमिटरको सडकलाई विस्तार गर्न कति वर्ष लाग्ला? यदि यसलाई विस्तार गरी दुवैतर्फ फराकिलो मात्र गर्नु पर्यो भने कति समय लाग्छ होला? समथर र सजिलो भागमा भए 1 वर्ष, भौगोलिक विकटता नै भए पनि बढीमा 2 वर्ष नै लाग्ला। अझ त्यो सडक देशको राजधानी काठमाडौँमा नै छ भने विस्तार गर्न त्योभन्दा पनि कम समय लाग्नुपर्ने हो। तर विडम्बना, काठमाडौँको चाबहिल जोरपाटी साखु सडक खण्ड विस्तारको काम थालेको 8 वर्ष बितिसक्दा पनि अझैसम्म यसले पूर्णता पाएको छैन। यसरी विस्तारको नाममा सडकलाई अलपत्र पारेर बेहाल अवस्थामा छाड्दा पैदल यात्रुदेखि सवारी चालक र स्थानीयले समेत शास्ति भोग्नु परेको छ। के छ त्यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। चाबहिल जोरपाटी साखु सडक खण्डको बेहाल। आठ वर्षदेखि विस्तारका नाममा सडक अलपत्र। स्थानीय आक्रोशित हुँदा सरकारवाला मौन। नेपालमा विकास निर्माणका काममा ढिलाइ हुनु कुनै नौलो कुरा होइन। अझ सडक पूर्वाधारको निर्माण वा विस्तारको काममा ढिलाइ हुनु र वर्षौंसम्म अलपत्र पर्नु त नेपालका लागि नियति जस्तै बनिसकेको छ। काठमाडौँको चाबहिल जोरपाटी साखु सडक खण्ड विस्तारको काम यसैको पछिल्लो उदाहरण बनेको छ। यो सडक विस्तारको काम थालेको 8 वर्ष भयो, तर विडम्बना 8 वर्ष बितिसक्दा पनि यो सडक विस्तारले पूर्णता पनि पाएको छैन। मुआब्जा विवाद, ठेकेदारको लापरवाही लगायतका कारण देखाउँदै सडक विस्तारको काम अझै सकिएको छैन। सडक विस्तार गर्ने भन्दै सुरु गरेको योजनाले न त सडक विस्तार गर्न सक्यो न त सडक कालोपत्रे नै। फलस्वरूप सर्वसाधारणले भने दैनिक धुलो धुवाका कारण शास्ति खेप्नु परेको छ। यही कारणले स्थानीयले नारायणटारदेखि दक्षिण ढोकासम्मको सडक अवरुद्ध गरेका छन्। सडक कालोपत्रे हुनुपर्ने माग राख्दै स्थानीयले सडक बन्द गर्ने र आन्दोलन गर्ने गर्दै आएका छन्। बर्खामा पानी पर्दा हिलो हुने, हिँड्नै नहुने, हिउँदोमा साह्रो उडेर आँखा हेर्न नहुने। एकदम हामीले चाहिँ राम्रो मुखले राम्रो वचनले गर्नु पर्यो भन्दा नहुने, अनि डेलिगेसन जानुपर्ने, जुलुसै गर्नुपर्ने र अहिले त हुन लाग्यो। अब हेरौँ, अझ चाँडै नभनिकनै भइदिए हुन्थ्यो भन्ने चाहिँ हाम्रो आशा हो। यसमा त्यही त अब 3 तहका सरकारहरू हुनुहुन्छ, तर त्यही 3 तह स्थानीयले बनाउला भन्ने अथवा प्रदेशले बनाउला भन्ने अथवा केन्द्रीय सरकार भन्दै यो डेकासिकेले गर्दा नभएको होला भन्ने आशा छ। यो समस्या आएको खास कारण चाहिँ तपाईँको यो यहाँ अब बनाउन अथवा नगरपालिकाले हुन्छ कि न ठेकदार नगरपालिका मार्फत हो कि न यो ठेकदार मार्फत हो होइन। काम यो ढिलाइ भएको कारणले यहाँ धुलो बुलो धेरै उठ्यो, त्यही भएर नै यहाँको स्थानीयले बन्द गरेको हो। यो चाहिँ खास गरी होइन, अब धुलोले केही नदेख्ने कारणले नै यो बन्द गरेको हो। यो चाहिँ खास गरी हुन पनि काठमाडौँ चाबहिल जोरपाटी साखु सडक खण्ड विस्तारको काम थालेको 8 वर्ष बितिसक्यो, तर अझैसम्म पनि यो सडक विस्तारले भने पूर्णता पाएको छैन। जसका कारण बाटो बन्द गरेरै स्थानीयले दबाब दिएपछि बल्ल कालोपत्रेको काम सुरु भएको छ। यद्यपि स्थानीयहरू भने काम पूरा हुनेमा विश्वस्त छैनन्। यो चाहिँ लापरवाहीको कारणले पनि हुनसक्छ होइन, किनकि यहाँ ठेकेदारको या नगरपालिका होइन, यहाँ हाम्रो स्थानीय व्यक्तिहरूको लापरवाहीको कारणले पनि हुनसक्छ सम्भवतः होइन। हाम्रो यहाँ चाहिँ काम हुन्छ भन्ने नि, आजको काम भोलि हुन्छ, पर्सि हुन्छ भन्ने चाहिँ यो नगरपालिका जाने त्यही हो नि। अब माथि जाँदा नि त्यही हो नि, सडकमा जाँदा नि त्यही कुरा गर्ने। त्यो भएको हुनाले चाहिँ यो चाहिँ हाम्रो चाहिँ समस्या चाहिँ यही नै हो। व्यापारीदेखि लिएर हामी सबै उठायौँ होइन, नत्र हामी पब्लिक नउठेको भए यो पिच पनि हुँदैन थियो यहाँ होइन। पब्लिक उठा हुनाले चाहिँ यो पिच भएको हो खास चाहिँ यहाँ।
यहाँ कुनै पार्टीको कार्यकर्ताहरूदेखि लिएर कोही पनि छैन यसमा संलग्न। यो चाहिँ व्यक्तिगत नितान्त चाहिँ पब्लिक मात्र चाहिँ अगाडि आएर चाहिँ यो काम भएको हो। मन्त्रीहरूले उ गरिदियो नि, सरकार त बसिरहेको छ एउटा ठाउँमा, मन्दिर छ उसको, यो ठाउँमा बाटो बन्ने एउटा पुल बनाउने भन्ने त उसको आधार हुन्छ। जस्तो पिच गरेको थिएन, बल्ल बल्ल यसपालि जब यहाँ थुन्दा आज बाटो दिएको छैन, खुल्ला गरेको छैन, त्यति हो। स्थानीयले कहिले बाटो बन्द गर्ने त कहिले विरोध गर्दै सडक अवरुद्ध गर्दै आएका छन्। यो बीचमा उनीहरूले केवल आश्वासन मात्र पाएको र काम हुने छाडकाट नदेखिएको भन्दै आक्रोशित बनेका छन्। स्थानीयको चर्को दबावपछि सरकारले गत जेठ 10 गते भित्र सडक कालोपत्रे गर्ने प्रतिबद्धता गरेको थियो, तर प्रतिबद्धता गरेको हप्तौं दिनसम्म पनि काम नभएपछि स्थानीयले फेरि बाटो बन्द गरेर विरोध गरेका हुन्। वैशाख महिनाको 24-25 गतेतिर चाहिँ एक दिन बन्द गराएको थियो। त्यति बेला चाहिँ हाम्रो समन्वयन भनेको चाहिँ हाम्रो यहाँका मेयर दीपक रिसाल गोकर्णेश्वरको महानगर प्रमुख दीपक रिसालसँग चाहिँ समन्वयन भएर चाहिँ यो जेठ 10 गतेसम्म चाहिँ यो बाटो बन्ने कुराहरू थियो। तर समयमा 15-16 गतेसम्म पनि यो बाटो चाहिँ सम्पन्न नभइसके पछाडि चाहिँ हामीले चाहिँ लगभग 18-19 गतेबाट चाहिँ हामीले फेरि बन्द गरेका हौँ। कुनै पनि विकास निर्माणका कामहरू गर्दाखेरि चाहिँ जनताले चाहिँ विरोध नगरिकन आन्दोलन नगरिकन चाहिँ अबको समयमा चाहिँ काम चाहिँ सम्पन्न नहुने देखियो के। जनतालाई जसरी पनि सरकारले होस्, चाहे सडक विभागले होस्, चाहे जनप्रतिनिधिले होस्, कसैले पनि जनताको विषयलाई चाहिँ चासो लिएको चाहिँ देखिएन। ठेकेदारको अब यहाँबाट अब जनप्रतिनिधिसँग सम्पर्क गऱ्यो ठेकेदारलाई चाहिँ दोषी देखाउने, ठेकेदारसँग कुरा गरे सडक विभागलाई दोषी देखाउने। अब यहाँ चाहिँ अब भिक्टिम हुने भनेको त जनतै हो नि त। अनि विशेष गरी यहाँ जनता भन्दा नि यहाँ चाहिँ अब हाम्रो सडक वरिपरि चाहिँ व्यवसाय गरेको लगभग 45-50 वटा चाहिँ व्यवसायहरू छौँ हामी। व्यवसायीहरूलाई चाहिँ अब धेरै नै असर परेको कारणले गर्दाखेरि चाहिँ हामीले बन्द गरेका हौँ। यो ढिला सुस्ती हुनु कारण चाहिँ यो चाहिँ अब जसले यो जिम्मा लिएको हुन्छ उनीहरूले चाहिँ यो व्यवस्थापिका होस् चाहे न्यायपालिका होस् कसैलाई पनि टेरेकै देखिँदैन क्या। पुरै फुल्ली नेग्लिजेन्स छ। अब जे गरे पनि हुन्छ भन्ने कुरा चाहिँ उनीहरूलाई मनस्थिति बसिसकेको छ। अब चाहिँ जनता जागरुक भइसकेका छन् होइन। अब जनताले चाहिँ अहिलेको समयमा जनतालाई पहिलाको समयअनुसार हामी चाहिँ अब यो पालि परेको बजेट चाहिँ अब दोस्रो अर्को पालि गर्छौँ, फेरि अर्को पालि गर्छौँ, जनता यस्तै हुन् भनेर चाहिँ नेग्लिजेन्स गर्ने समय चाहिँ रहेन अबको समयमा चाहिँ। 2072 सालमा चाबैलबाट साँखुसम्म 22 मिटर चौडा 4 लेनको सडक बनाउन काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाले ठेक्का लगाएको थियो। तर 8 वर्ष बितिसक्दा पनि सडक विस्तारको काम पूरा भएको छैन। यस आयोजनामा मुआब्जा विवादसँगै मेलम्ची खानेपानी आयोजनाको पाइपलाइन विस्तार, टेलिफोन र बिजुलीको खम्बा ढल लगायतका संरचनाले पनि काममा अवरोध पुर्याएको थियो। यसका साथै नारायणटारदेखि दक्षिण ढोकासम्मको 900 मिटर सडक कालोपत्रे गर्ने ठेकेदार कम्पनीले अटेर गर्दा झन समस्या भएको हो। लामो समयसम्म ठेकेदार सम्पर्कमा नआएपछि काम प्रभावित हुँदै आएको थियो। अहिले भने स्थानीय र स्थानीय सरकारको पहलमा बल्ल तल्ल कालोपत्रे गर्ने काम सुरु हुँदैछ। उहाँहरूले दबाब दिनु पनि हामीलाई पनि सही पनि हो। तर उहाँहरूले हामीलाई चाहिँ जनप्रतिनिधि भएर त्यहाँ दबाब हामीलाई दिनुहुन्छ, हामीलाई साँच्चै नै हामीलाई दिएको राम्रै पनि हो, त्यो दिन पनि पर्छ। त्यो दबाब चाहिँ हामीले सङ्घमा दिन्छौँ, मन्त्रालयमा दिन्छौँ, ठेकेदारलाई दिएर चाहिँ अहिले चाहिँ छ। मैले मेसेन्जरमा उहाँलाई लेख्थेँ, त्यो त हेर्नु हुँदो रहेछ नि त, हेर्न चाहिँ मेसेन्जरमा हेर्नु हुँदो रहेछ। मैले चाहिँ यसरी पक्राउ गर्नुको लागि चाहिँ मैले चिठी पारेको तपाईँहरूलाई सम्पर्क दिनु भयो र आउनुहोस् भनेपछि आधा घन्टा भित्र नगरपालिका आउनु थियो उहाँहरू। यो चाहिँ 15 दिनको अगाडि थियो। यहाँ आइसकेपछि फेरि मैले गाडीमा 3जनालाई लिएर त्यहाँ जुन आन्दोलन गरिराख्नु भएको छ हाम्रै नगरवासीहरूले त्यहाँ लगेँ फेरि सम्झौता भयो। अब चाहिँ फेरि 15 दिन भयो भने, तर अहिले 20 दिनको दिनमा चाहिँ अहिले चाहिँ तपाईँले वान साइड देख्नुभयो। अहिले फेरि यही तालमा छु। अहिले म बेला बेला पन्ध्र भागै थिएन र स्विच अफै थियो। स्विच अफ भएकोलाई पक्राउ पुलिस भनेर ल्याएर समातेर यहाँ ल्याएर सबै गरिसकेपछि आधी भाग 50% सकियो। 50% बाँकी हुँदाखेरि अहिले म सम्पर्कमा छु उनीहरू सम्पर्कमा छन् र फेरि बिटुमिन चाहिँ अहिले चाहिँ फेरि सबैको बजेटको बेला हुँदो रहेछ। सबैले पिच गर्ने बेला यही बेला पर्दछ सबैको। त्यो चाहिँ जुन ठाउँमा त्यो बिटुमिन बनाउने ठाउँ चाहिँ त्यहाँ चाहिँ बुकिङमा चाहिँ अरू ठाउँमा जाने भएर भनिरहेको छ। तर म त्यति विश्वास छ तपाईँले अहिले भनेको छु, यो चाहिँ किन धेरैचोटि धोका दिए भएर अझ पनि विश्वास हुने अवस्था चाहिँ मलाई चाहिँ छैन। तर हामीले उसलाई दबाब दिने कुरोमा चाहिँ अझ पनि हामी उहाँहरूलाई दबाब दिएर चाँडो गर्छौँ भन्दा 12 किलोमिटर सडकलाई 22 मिटर फराकिलो बनाउने उद्देश्यले काम सुरु गरिए पनि हालसम्म विस्तारले पूर्णता पाउन सकेको छैन। सरकारले ठेकेदारको लापरवाही, मुआब्जा विवाद, भौतिक संरचनामा समस्याका कारणले काम पूरा हुन नसकेको बताउँदै आएको छ। लामो समयसम्म सडक कालोपत्रे नहुँदा स्थानीयवासी दैनिक आवतजावत गर्ने पैदल यात्रीदेखि सवारी यात्रुलाई समेत समस्या हुँदै आएको छ। अनि यो बाटो बन्द पिच गरेन भनेर बन्द भएको कारणले मेरो गाडी चाहिँ उता मुलपानी तिहारी टोलबाट चाहिँ पेसेन्जरहरूलाई झारेर त्यहाँबाट अब पठाएर गाडी चाहिँ उता थलीमा
पार्किङ गरेर राखेर आएको म हिँडेर पिच नभएको त यो बल्ल बल्ल अलिकति ढलान भएको थियो त्यो पुलदेखि यहाँसम्म यो 6-7 वर्ष अगाडि ढलान भइथ्यो अलिकति यो पिच नभएको त धेरै वर्ष नै भइसक्यो यहाँ यो समस्या भनेको सबैजनालाई समस्या हो अब बाटो पिच हुँदैन धुलो उड्छ यहाँको पसलेहरूले चाहिँ अब कति लगानी गरेर चाहिँ पसल खोलेको हुन्छ उनीहरूको चाहिँ त्यो कपडाहरू खानेकुराहरू भनौँ फलफुलहरू सबै बिग्रिरहेको हुन्छ धुलो उड्नाले कारणले अब बाध्य भएर यो बन्द गर अब ठेकेदारले बाटो पिच गरेन भनेर यो बन्द गर्नु पर्ने बाध्य छ बाध्य भएर नै बन्द गर्नु पर्यो अब यो बन्द गरेको कारणले गर्दाखेरि नै अब यति पिच भइरहेछ होइन अब यो बन्द नगरेको भए सायद यति पनि हुँदैन थियो होला यहाँ ठेकेदारहरूले यो बुझ्ने हो भने चाहिँ जनताको अब समस्या बुझ्ने हो भने चाहिँ यिनीहरूले पहिले नै गरिदिनु पर्थ्यो जबकि उनीहरूको ठेका अब जसरी नि गर्नु त छ पहिले गरे पनि अहिले गरे नि गर्नु त छ नि तर यो जनताहरूलाई चाहिँ अलिकति दुःख दिया जस्तो लाग्छ कि मलाई मन्त्री सांसद साथै देशका उच्च ओहदाका व्यक्तिहरू दैनिक यही सडक हुँदै ओहोरदोहोर गर्छन् तर पनि यसको विस्तारमा कसैको ध्यान गएको छैन विकास निर्माणको काम समयमा हुन्छ भनेर आफैले जिताएर पठाएका जनप्रतिनिधि र जनताकै सरकारले पटक पटक आश्वासन बाँडे पनि आफूहरूले बारम्बार झकझक्याउँदा समेत यसले पूर्णता नपाएको स्थानीयको गुनासो छ खोज खबरका लागि क्यामेरामा गौरव फड्काका साथमा मेनुका लम्सालको रिपोर्ट हो काठमाडौँको चाबहिल जोरपाटी साँखु सडक खण्ड विस्तारको काम थालेको 8 वर्ष बितिसक्यो तर अझैसम्म पनि यो सडक विस्तारले पूर्णता पाएको छैन मुआब्जा विवाद ठेकेदारको लापरवाही लगायतको कारण देखाउँदै सडक विस्तारको काम अझै सकिएको छैन जसका कारण सडक कालोपत्रे हुनुपर्ने माग राख्दै स्थानीयले कहिले सडक अवरुद्ध गर्ने त कहिले बाटो बन्द गरेरै दबाब दिने गरेका छन् जसका कारण बल्ल बल्ल सडक कालोपत्रेको काम सुरु त भएको छ तर काम पूरा हुनेमा भने स्थानीय अझै विश्वस्त चाहिँ छैनन् कार्यक्रममा एकैछिन ब्रेकपछि व्यापार व्यवसाय ठप्प हुँदा भटाभट सटर खाली भएको र विदेशी युवाको संख्या बढिरहेको सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ हेर्दै गर्नुहोला ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर काठमाडौँमा कोठा पाउनु चानचुने कुरा होइन यहाँ खोजेकै भरमा सितिमिति कोठा पाइँदैन अझ सटरहरू भेटिनु त भाग्य सरह हो यी सबै कुरा केही वर्ष अघिसम्म काठमाडौँ बस्नेहरूबाट धेरै सुन्न पाइन्थ्यो तर अहिले समय बदलिएको छ अब काठमाडौँ पहिलेको जस्तो रहेन अहिले काठमाडौँका हरेक चोक र गल्ली गल्लीमा प्रशस्त सटर खालीको सूचना देख्न पाइन्छ धेरै घरहरू खाली हुँदै गएका छन् यो काठमाडौँमा मात्र नभई देशका अधिकांश सहरको अवस्था हो अर्थात् धेरैले व्यापार व्यवसाय छाडेका छन् तर विडम्बना यसरी भटाभट सटर खाली छाडेर अहिले विदेशी नेपालीको भने विमानस्थलमा भिड बढेको छ के छ त्यसको वास्तविकता हेरौँ यो रिपोर्ट काठमाडौँमा जताततै खाली सटरको सूचना व्यापार छाडेर विदेशी नेपालीको संख्या बढ्दै विदेशी नेपाली रोक्न सरकारले गरेन पहल कोरोना महामारी अघिसम्म काठमाडौँमा खाली कोठा फेला पार्नु दुर्लभ हुन्थ्यो तर अहिले काठमाडौँका प्रमुख शहरी क्षेत्रमै कोठा खाली भएको प्रशस्त देख्न सकिन्छ कोठा भाडामा बस्न होस् वा व्यापार व्यवसाय गर्न सटर पाउने मुस्किल हुने काठमाडौँमा अहिले टुलेट कोठा फ्ल्याट खाली छ भन्ने सूचनाहरू जताततै देख्न पाइन्छ अहिले काठमाडौँका जुनसुकै स्थान पुगे पनि सटर खाली रहेको सूचनाहरू टाँसेको देख्न सकिन्छ आर्थिक मन्दीका कारण पछिल्लो समय शहरी क्षेत्रमा व्यापारिक प्रयोजनका लागि प्रयोग भइरहेका सटर तथा गोदाम खाली हुन थालेका छन् मुलुकमा देखा परेको आर्थिक संकटका कारण व्यापार नहुँदा सटर छाडेर नेपालीहरू विदेशिन थालेपछि सटर खाली हुन थालेका हुन्
राष्ट्रिय व्यवसायी महासंघका अनुसार मुलुकभर 30 देखि 35% सम्म सटरहरू बन्द भएका छन्। पछिल्लो समय आर्थिक गतिविधि सुस्त गतिमा चलायमान हुँदा व्यापार व्यवसायबाट पलायन हुनेको संख्या बढ्दै गएको छ। बजारमा पैसा नहुनु, बैंकले ऋण नदिनु, काठमाडौँ महानगरपालिकाले अस्थायी टहरो निर्माणमा कडाई गर्नु लगायतले धेरैजसो मानिस विदेश पलायन भइरहेका छन्। यसरी पलायन हुने मध्ये धेरैजसो मानिस गाउँ फर्किएका छन् भने ती मध्ये कतिपय विदेशिएका छन्। अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेशिनीको संख्या दिनहुँ बढिरहेको छ। विदेशिनी नेपाली भने देशको अवस्थाका कारण बाध्यताले विदेश जानु परेको भन्दै गुनासो गर्छन्। देशको परिस्थिति नै त्यस्तै छ। अब देशमा अब पढे लेखेका अब बच्चाहरू +2 गर्छन्, ब्याचलर क्लियर गर्छन्, त अब देशमा आफूले पढे अनुसारको जागिर पाउँदैनन् कतै गएर हैन। अब त्यो पढेको आफ्नो योग्यता यहाँ देशमा गर्न सक्दैनन्। त्यसबाट अब बाध्यता भएर नि बाहिर जानु परेका मान्छेहरूलाई कतिपय मान्छेहरू कृषि गर्यो, केही गर्यो, त्यहाँबाट उत्पादन राम्रो हुन्न, उत्पादन गरिसक्यो बजारीकरण हुन्न, त्यो गर्दाखेरि नै अब रोजगारीको लागि बाहिर जानु पर्यो। त्यसकारणले गर्दाखेरि अहिलेका युवाहरू र पढे लेखेका अलिकति विद्वान भइसकेका बच्चाहरू सबैजना अहिले कोही युरोप, कोही नसक्नेहरू कतार, मलेसिया गइरहेछन्। अहिले यति बेला त्यो देशको परिस्थितिले गर्दाखेरि देशको स्थिति यस्तै छ। नेताहरूले यस्तो अब देशै डामाडोल गरिसके, अब यो देशमा बसेर केही काम पाइँदैन, केही गर्न सकिँदैन भन्ने लागेछ सबैलाई। त्यही भएर अब विदेशिँदैछन्। एउटा वातावरणको हिसाबले र रोजगारीको अभावले रोजगारीको खोज्न जानलाई पनि मान्छे धेरजसो हाम्रो नेपाली दाजुभाइहरू बाहिर जानुभएको जस्तो मलाई लाग्छ। अनि त्यसमा थपिएको चाहिँ आफ्ना सन्ततिहरू बाहिर छन् अनि अभिभावकहरू पनि त्यसमा भेट्न जाने क्रम हुँदाखेरिमा फ्लो चाहिँ धेरै देखिएको छ कि। यसरी देशमा देखा परेको आर्थिक मन्दीका कारण परदेशिनीको संख्या बढ्न थालेको छ। व्यापार व्यवसायमा मनज्ञ आम्दानी हुने नदेखिएपछि व्यापार छाडेर धेरै नेपाली विदेशिन बाध्य छन्। व्यापार व्यवसाय र काम गरेर घर चलाउने समस्याले मानिसहरू परदेशिँदा सरकार भने उदासीन बनेको छ। विदेशिने नेपाली भने देशमा कमाई गर्ने विकल्प नहुँदा विदेशिन बाध्य भएको बताउँछन्। अब यहाँ नभएपछि बाहिर गएर अलिकति कमाउँ, केही जोड्न सकिन्छ भन्ने हिसाबले जाने कुरा भयो। तर अब अहिले करेन्टली हेर्दा चाहिँ यो ट्रेन्ड हो। यो चाहिँ अब कोही पनि बस्नै चाहँदैन। एउटा अब यहाँ अपर्च्युनिटी छैन, त्यो हिसाबले बस्न चाहँदैन। अर्को चाहिँ अब छिमेकीको छोरा नि गएको छ, ऊ पनि गएको छ, विदेशबाट कमाएर ल्याएको छ हैन। अब त्यो देख्दाखेरि यहाँ प्रेसर छ क्या। यहाँ बसेर अब के हुन्छ, एउटा स्टुडेन्ट लाइफ +2 पढ्छ, ब्याचलर पढ्छ, ब्याचलर पढेपछि अब एउटा टाइम आउँछ नि त, अब जब गर्नु पऱ्यो यताउता। अब यहाँ चाहिँ अप्सन देख्दैन क्या। कि त अब अति नै ट्यालेन्ट हुनु पऱ्यो, गभर्मेन्ट जब गर्नु पऱ्यो, अथवा अलिकति कि त पावर हुनु पऱ्यो, कतैबाट पहुँच, कसैले जब लगाइदिनु पऱ्यो राम्रो, होइन भने केही अप्सनै छैन, विदेश जाने हो। अब बाँकी अब काम गर्ने मान्छेको त अब गाउँबाट आएको हुन्छ अथवा अब कति दुःख गरेर गरेको हुन्छ। यहाँ अब कति कमाउँछ एउटा मान्छेले, 20,000, 30,000, 40,000। अब त्यो त यहाँ त काठमाडौँमा बाँच्न पनि सक्दैन। अनि त्यही हो। अब यो रोकिनेवाला छैन, यो नन स्टप हो। देश लगभग सकि नै सक्यो, सकिन्छ न यो तालले। यो देशमा त रोजगारीको सिलसिला भन्ने कुनै पार्टीको पनि छँदै छैन। अब नयाँ मान्छेलाई, अहिले उमेरका मान्छेलाई, पढेका मान्छेलाई रोजगार भन्ने फिटिकै छैन। यो रोजगारको वातावरण सिर्जना गरेकै छैनन् कुनै पार्टीको मान्छेले पनि, कुनै पार्टीको नेताहरूले पनि। अहिले उमेरका 12 क्लास पढेर जापान, अस्ट्रेलिया, कोरिया अन्त अरू देशमा भौतारिरहनु परेको कारण के हो भने यी देशका नेताहरूले यो देशमा राख्न चाहँदैनन् पढेको विद्यार्थीलाई, युवालाई यहाँ राख्न चाहँदैनन् र यो देशलाई चाहिँ भर्खरमा जाग्न चाहन्छन्। उनीहरूले भ्रष्टाचारमा डुब्न चाहन्छन्। भ्रष्टाचार गरेरै उनका छोराछोरी, उनका सन्ततिहरूलाई 5-7 पुस्तासम्मकालाई पुग्ने गरी सम्पत्ति राखेका छन् र पनि अझै पनि भएको छैन, अझै पनि पुगेको छैन। उसलाई खुट्टा तान्ने र पछार्नै बाहेक अरू कुनै कामै भएको छैन। र अहिलेको नयाँ पार्टीलाई पनि यस्तो गरेका छन् कि टिक्न दिनेवालै छैनन्। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको चैत मसान्तसम्म 61,478 जनाले परदेश जान श्रम स्वीकृति लिएका छन्। आर्थिक वर्ष 2077-78 मा 1,66,698 र आर्थिक वर्ष 2078-79 मा 6,31,210 जनाले श्रम स्वीकृति लिएका थिए। रोजगारीको अभाव, न्यून आय लगायतका कारण मानिसहरू व्यवसाय छाडेर परदेशतर्फ आकर्षित भइरहँदा सरकारले स्वदेशमै रोजगारीको अवसर सिर्जना भने गर्न सकेको छैन, जसले देशमा रोजगारी नभएको भन्दै विदेशिनु आफूहरूको बाध्यता भएको विदेशिनी नेपाली बताउँछन्। नेपालमा हामीले रोजगारी नभएरै गइराखेको हो।
र नेपालमा रोजगारी भए पनि 20-25 हजार भन्दा कमाउन सकिँदैन, त्यही भएर गइराखेको छु। यो नेपालमा यस्तो वातावरण बस्ने वातावरण नै थियो पहिला, तर अहिले छैन। दिन प्रतिदिन महँगी बढिराखेको छ। एक त हाम्रो देशको सिचुएसन भनेको पहिला भूकम्पले एउटा ग्रसित भयो होइन, त्यस पछाडि गएर फेरि यो लङ कोभिडले गर्दाखेरि र सामूहिक रूपमा एउटा राजनीतिक पक्षलाई पनि एउटा पोइन्टेड गर्नुपर्छ हामीले, किनकि यो राजनीतिक व्यवस्था अलिक हाम्रो चाहिँ सुधार भएको भए देशका कर्णधार भर्खरका होइन युवाहरू पलायन हुनुपर्ने अवस्था नहुन सक्थ्यो। स्पेसली भन्नुपर्दा राजनीतिकै नै एउटा बनाऊ पाटो, सबभन्दा त्यही नै हो। यसरी देशबाट ठूलो संख्यामा नेपालीहरू परदेशी रहँदा सरकार भने निरीह बन्दै गएको छ। यता शहरका 35% सटरहरू खाली भइरहेका छन्। शहरका चोकचोकमा टुलेटका बोर्डहरू देखिन्छन्। व्यवसायीहरूले व्यवसाय हुने अवस्था नदेखेपछि जोखिम मोल्नुभन्दा परदेशी नै सहज मान्दा यस्तो अवस्था आएको अर्थविदहरूको तर्क छ। अनावश्यक महँगी वृद्धि गर्ने, व्यापारीहरूलाई सहजीकरण नगरिदिने लगायतले आर्थिक मन्दी सिर्जना भएका कारणले मानिसको आकर्षण परदेशतर्फ बढेको अर्थविदको तर्क छ। सरकारले ठाउँ ठाउँमा लगाउने जुन ट्याक्स छ त्यसले कस्ट अफ प्रोडक्सन हाम्रो हाई हुन्छ। कस्ट अफ प्रोडक्सन हाई भएपछि हाम्रो सामान बाहिर जाँदैन, हाम्रो भन्सार पनि त्यत्तिकै महँगो छ, हाम्रो सामान विदेशीको भन्दा महँगो पर्ने भयो। फलस्वरूप के हुने भयो, हाम्रो मार्केट बाहिर वस्तु हामीले निर्माण गरेका वस्तु बाहिर विदेशमा जान सक्ने स्थिति भएन। कम्पिटिसनमा हामी पछाडि पर्छौँ। सामान गभर्मेन्टले यहाँ भाउ बढाउँछ आफै, सबै चिजको इन्फ्लेसन सरकारले क्रिएट गर्छ, त्यसैले यसलाई आर्टिफिसियल इन्फ्लेसन भनेर भन्छौँ हामी। यो कृत्रिम इन्फ्लेसन नेपालको सरकारले तयार गर्छ। एकातिर महँगो सामान महँगो छ, सरकार आफैले महँगो पार्छ। यसो गर्दा एभ्रिथिङ बिकम्स एक्सपेन्सिभ ओभर हियर। काठमाडौँमा असाध्यै महँगो भयो। महँगो भएपछि मान्छे बस्न नसक्ने भए, उसको आम्दानी भन्दा खर्च धेरै भयो। त्यसो गर्दा मान्छे रिसाए पनि। काठमाडौँका मान्छे बढी एग्रेसिभ छन् अहिले। मान्छे विदेश जानुको कारण चाहिँ रोजगारीको निम्ति हो। अब रोजगारी छैन, भएको रोजगारी बल्ल अलिअलि केही रोजगारी 2% मार्केट लेबर मार्केटमा अहिले स्थिति के छ भने जति लेबर फोर्स जान्छ त्यो लेबर फोर्सको 2% पनि मार्केटले एकोमोडेट गर्न सक्ने, उसलाई जब दिन सक्ने स्थिति अहिले छैन। बाँकी 98% पिपल कहाँ जान्छ? रोजगारी नहुने बित्तिकै कतै न कतै जानु पर्यो। उसको रोजगारी छैन। यहाँ बन्द व्यापार व्यवसाय गरौँ, बन्द व्यापार व्यवसाय चल्दैन। लगानी गरौँ, लगानी डुब्छ होइन। अब रोजगारी गरौँ, रोजगारी छैन। त्यसैले अहिले त बाध्य भएर बाहिर नगइकन त अहिले मान्छेको दैनिकी त किचन त चल्ने स्थिति छैन नि त, भान्सा त चल्ने स्थिति छैन नि त। त्यसैले बाहिर त नगइकन सुखै छैन अहिले त। अब बाहिर जानलाई गभर्मेन्टले फेसिलिटेट गरेकै छ। उसले आऊ लाइसेन्स होइन भिसा लिन आऊ म बनाउँछु भनेर भन्छ। किन? बाहिर गइसकेपछि उसले त्यहाँ कमाउँछ र त्यहाँ कमाएको पैसा यहाँ पठाउँछ उसले। सरकारले स्वदेशमा बस्न चाहनेका लागि विभिन्न योजना लिएको हुन्छ, तर यस्ता योजनाहरू केवल योजनामै सीमित हुँदा नेपालीहरू परदेशिन बाध्य भएका हुन्। व्यापार गरेर भाडा समेत तिर्न नसक्ने अवस्था भएपछि व्यवसायहरू पलायन भएका हुन्। यस्तै अधिकांश उच्च माध्यमिक तहका विद्यार्थीहरूको अहिलेको सपना भनेको परदेश गएर पढ्ने र उतै रोजगारी गर्ने हुन्छ। तर उनीहरू यसरी परदेशी रहँदा सरकार भने त्यस्तो कुनै पनि योजना लिएर रोक्ने पहलमा लागेको देखिँदैन। खोज खबरका लागि क्यामेरामा प्रताप लामा र सुनिल कोलीका साथमा अभिषेक सुनारको रिपोर्ट। हो, देशमा देखा परेको आर्थिक मन्दीका कारण परदेशी नेपालीको संख्या बढिरहेको छ, जसमा व्यापार व्यवसायमा मनज्ञ आम्दानी हुने नदेखिएपछि व्यापार छाडेर परदेश जानेहरू बढी छन्। देशैभरिबाट लाखौं मानिस काम गर्न, आफ्नो सपना पूरा गर्न वा अध्ययन गर्न काठमाडौँ आउनेहरूको संख्यामा पनि कमी आएसँगै अहिले काठमाडौँ सहित देशका प्रमुख सहरहरूमा सटर र घरहरू रित्तिँदै गएको छ। तर विडम्बना भनौँ, यसरी दैनिक सयौं नागरिक विदेशी रहँदा सरकार भने उदासीन बनेको छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 0157 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।